परेको अवस्था चाहिँ छ। होटल व्यवसाय, यातायात र अन्तर्राष्ट्रिय चाहिँ उडानहरू, आन्तरिक उडानहरू, एयरपोर्टहरू बन्द भएको अवस्थाले गर्दा नेपाली अर्थतन्त्र मैले अघि भने चाहिँ यो सङ्कट उन्मुख अवस्थामा रहेको देखिन्छ। हजुर सर, यो हामीले कोभिडको कारण जुन खालका रणनीतिहरू अख्तियार गर्यौं, खास गरी राज्य तहबाट लकडाउन अथवा निषेधाज्ञाको जुन कुरा गरेर चाहिँ जनतालाई खास गरी भन्ने हो भने घरभित्रै बस, तिमी बाहिर ननिस्क, तिम्रा गतिविधिहरू नगर, यतिखेर महामारीबाट जोगिनुपर्छ भनेर राज्य तहबाट जुन कुराहरू भनियो, त्यसले गर्दाखेरि त्यो हाम्रो रणनीति सही थियो अथवा के थियो होला? अन्तर्राष्ट्रिय अभ्यास र अनुभवले के भन्छ? हजुरले कसरी हेरिराख्नु भएको छ? अब यो चाहिँ कोभिड महामारी विश्वको लागि, नेपालको लागि पनि नौलो आपत्ति र विपत्ति नै हो। त्यसैले अब पहिले रेडिमेड उपाय चाहिँ कुनै पनि देशसँग थिएन, नेपालसित हुने भएन। अब के त भन्दा चीनले एउटा वुहान भन्ने क्षेत्रमा जुन यो कोभिड महामारीको उत्पत्ति भएको, त्यहाँबाट सुरु भएको जुन छ, त्यो क्षेत्रलाई लकडाउनमा राखेर पुरा अर्थतन्त्र, पुरा चाइना होइन कि, पुरा चीन होइन कि, त्यो क्षेत्र, त्यो राज्य, त्यो सहर मात्रै लकडाउनमा राखेर उपचार, रोकथामको विधि अवलम्बन गरेको थियो। र त्यही क्रममा कतिपय देशहरूले चीनको एउटा सहरमा देखिएको कोभिड महामारीको रोकथामको उपायको रूपमा बन्दाबन्दीको उपकरण, औजार, त्यो उपाय चाहिँ अवलम्बनलाई दृष्टिगत गरेर कतिपय मुलुकहरूले आफ्नो देशमा चाहिँ यो बन्दाबन्दीको अवस्था लागू गरे र कतिपय देशले चाहिँ लकडाउन गरेनन्, खुल्लै नै राखे। र त्यसैले कुनै पनि देशमा यो महामारीलाई रोकथाम गर्ने कुनै उपाय, पुरानो अनुभव नरहेको सन्दर्भमा नेपालले पनि चैत 11 देखि लकडाउनको चाहिँ घोषणा चाहिँ गर्यो। भारतले पनि गरेको थियो। तर अब चीनको र अरू देशको, नेपालको, भारतको अलिकति फरक ढङ्गको यो लकडाउन स्थिति थियो। चीनले त एक सहरमा मात्र लागू गरेको थियो र भारतले लागू गर्यो, तर उसले आफ्नो गल्तीलाई तत्कालै स्वीकारेर यो गल्तीको चाहिँ तपाईको रेक्टिफाई गर्यो, पुनर्विचार गर्यो, सच्यायो र भारतले तुरुन्तै चाहिँ अर्थतन्त्रलाई खुल्ला गरेर सर्वसाधारण भारतीय नागरिकलाई रोजगारी दिने, जीवनयापनका उपायहरू बजार प्रक्रिया मार्फत सरकार स्वयंले के राहत दिने कुराहरू गर्यो, गल्ती सच्यायो। तर नेपालले चाहिँ त्यस प्रकारको गल्ती चाहिँ सच्याएन। अब लामो समयसम्म चाहिँ लकडाउनमा राखियो, फेरि खुल्ला गरियो, फेरि चाहिँ सटडाउन गरियो पुरै नेपाल, र त्यसपछि तपाईको निषेधाज्ञा चाहिँ जारी चाहिँ गरियो। त्यसैले देशलाई नै बन्दाबन्दीको चाहिँ अवस्थामा हामीले पुर्याएको कारणले अन्य देशको तुलनामा नेपालले चाहिँ बढी क्षति चाहिँ गरेको, बढी क्षतिको चाहिँ त्यो अवस्थामा मुलुक पुगेको जस्तो नेपालमा देखिन्छ। त्यसैले यो चाहिँ यो मेजर्स, जो उपाय चाहिँ छ, त्यो उपायमा चाहिँ नेपालले पुनर्विचार गर्नु पर्थ्यो, अरू विकल्प चाहिँ लागू गर्नु पर्थ्यो, ताकि कोरोना संक्रमण नभएको जनशक्ति, बिमारी नभएको जनशक्तिले चाहिँ काम गर्न पाउँथ्यो, आर्थिक गतिविधिमा सक्रिय भूमिका प्रदान गर्न सक्थ्यो र आर्थिक गतिविधिलाई चलायमान गराउन सहयोग पुग्न सक्थ्यो। तर संक्रमण नभएका दुवै थरीका जनशक्तिलाई बन्दाबन्दीको अवस्थामा राखिएको हुनाले सामाजिक दूरी होइन कि यो आर्थिक दूरी, आर्थिक गतिविधिमा चाहिँ बन्दाबन्दी लगाएको कारणले नेपाली अर्थतन्त्र अहिले सङ्कट उन्मुख भएको चाहिँ। हजुर, यहाँले जुन लकडाउन अथवा यो निषेधाज्ञा जुन लागू गरियो, यो गल्ती थियो भन्ने शब्द प्रयोग गर्नुभयो। तर भारतले चाहिँ चाँडै नै गल्ती सच्याएर लकडाउन खोलेको पनि उदाहरण दिनुभयो हजुरले। तर यो सबै हेर्दाखेरि भारतमा आज दैनिक
90,000 को हाराहारीमा संक्रमित नयाँ संक्रमित फेला परिरहेछन् भनेदेखि हामी 1,000-1,200 अथवा 1,500 पुग्दाखेरि नै कति धेरै संक्रमितको संख्या भेटियो भनिरहेका छौँ। यो हुँदाखेरि भारतले लकडाउन हटाएका कारणले संक्रमित धेरै भएको र नेपालले लकडाउन अथवा निषेधाज्ञा जारी गरेर जनताको आवागमनलाई कन्ट्रोल गरेका कारणले महामारीको संक्रमण पनि कन्ट्रोल भएको हो भनेर भन्न सकिँदैन होला र? अब के देखियो भने नेपालले चाहिँ सुरुमा लकडाउन घोषणा गर्यो र त्यसपछि सानो ओपनिङ पछि छोटो अवधिको ओपनिङ अप पछि फेरि सटडाउनको घोषणा गर्यो र त्यसपछि निषेधाज्ञा चाहिँ जारी गर्यो। यो क्रममा यो संक्रमण घटेको होइन बढेको हामीले पाइराखेका चाहिँ छौँ। अब यसले के देखायो भने यो चाहिँ बन्दाबन्दीको अवस्था, सटडाउनको अवस्था, निषेध आज्ञाको अवस्थाले आर्थिक गतिविधिमा सटडाउन गर्यो, रोक्ने कुरा त गर्यो र सामाजिक यो चाहिँ तपाईको घुलमेललाई यसले रोक्न सकेन र सामाजिक तवरले सर्वसाधारण नेपालीहरू भए, स्वतन्त्र भए, उनीहरूको मोबिलिटी यथावत रह्यो तर आर्थिक गतिविधि, काममा जाने, अफिसमा जाने कार्य चाहिँ रोकियो। यही कारणले पनि जुन यो विधि हामीले अवलम्बन गरेका छौँ, आर्थिक गतिविधिमा रोक, अफिस जान नपाउने, काममा जान नपाउने, शहरमा चाहिँ जान नपाउने, व्यापार व्यवसाय खोल्न नपाउने, तर सामाजिक मोबिलिटी त बढ्यो। यो अवस्थामा चाहिँ त्यसमा रोकावट आएन, त्यसमा नियन्त्रण भएन, जसको कारणले यो विगत 6 महिना यता नेपाल सरकारको जुन प्रयास छ, नीतिगत त्यो उपाय अवलम्बन सरकारले गरेको थियो, त्यसले चाहिँ बढी प्रतिफल नतिजामुखी हुन सकेन। त्यसैले हाम्रो रणनीति यो कोभिडबाट उत्पन्न स्थितिलाई कसरी समाधान गर्ने र कोभिड सँगसँगै जीवनयापनका कुराहरूलाई कसरी लैजाने भन्ने कुराको रणनीति हामीले बनाउन सकेनौँ। अबको विषयवस्तु भनेको, अबको चासोको विषय भनेको कोभिड त अझै रहन्छ, 1-2 वर्ष त रहन्छ। खोपको विकास हुन सकिराखेको चाहिँ छैन, क्लिनिकल ट्रायल्सले पूर्णता पाएको अवस्था छैन। त्यो अवस्थामा 1 वर्ष यता विश्वले कोरोनाबाट मुक्ति पाउने अवस्था देखिँदैन। त्यसैले 1 वर्ष थप 1 वर्ष नेपाली अर्थतन्त्रलाई, आर्थिक गतिविधिलाई बन्दाबन्दीको अवस्थामा राख्दा यो हाम्रो आर्थिक अवस्था के होला, राजस्व असुली के होला, सरकार आर्थिक रूपले कति बलियो, कति कमजोर होला र अनौपचारिक क्षेत्रमा केही नभएका, आर्थिक स्रोत नभएका व्यक्तिहरूको अवस्था के होला, त्यतातर्फ पनि राज्यले सोच्नुपर्छ, नीति निर्माताले सोच्नुपर्छ। त्यस प्रकारको नीति हामीले अवलम्बन गर्नुपर्छ। अरू देशको असल अभ्यास यो 4-5 महिना पछि उनीहरूले चाहिँ यो चाहिँ रिवाइज यो तपाईको यो सच्याएको रणनीतिलाई नेपालले पनि आत्मसात गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले जुन रणनीति अपनायौं, यो रणनीतिमा हामी त्यति सफल भएको देखिएन। संक्रमितको संख्या अथवा आर्थिक रूपमा जुन खालको क्षति बिहोरिरहेका छौँ भन्ने सन्दर्भमा अहिले हामीले कुरा गर्यौं। तपाईले के अनुमान गर्नुभएको छ? चैत 11 गतेदेखि आज भदौ 25 गतेसम्मको सन्दर्भको कुरा गर्दाखेरि हामीले आर्थिक रूपमा कति क्षति बिहोर्यौं होला, कति नोक्सानी भयो होला हामीलाई? अब मलाई के लाग्छ भने जुन नेपालको कुल ग्राहस्थ उत्पादन छ नि, त्यसको संरचनालाई हामीले हेर्नुपर्छ यो क्षतिको अनुमान गर्दा। र हाम्रो जीडीपी, हाम्रो कुल ग्राहस्थ उत्पादनको बनोट जुन छ त्यसमा चाहिँ 27% कृषि क्षेत्रको योगदान छ र कृषि क्षेत्र यो वर्ष मलखाद बाहेक मनसुन राम्रो रह्यो र लेबर श्रम शक्तिको अभाव रहेन, कृषि राम्रै रहने देखिन्छ र 27% योगदान रहेको बाहेकका अन्य आर्थिक गतिविधिहरू ठप्प प्राय अवस्थामा देखिन्छ। र अब बीचमा अलिकति खुकुल्लो भयो, अलिकति सरकारी अफिसहरू, अलिकति 1/3 मानिसहरू गइराखेका छन्, ब्याङ्कहरू चलिरहेछ, नेपाल सरकारका केही अफिसहरू चलिराखेका छन्।
शिक्षा स्वास्थ्य पूर्णतया चल्न सकिराखेको चाहिँ छैन। निजी क्षेत्रका चाहिँ अस्पतालहरू खुल्न सकिराखेको छैन, पूर्ण क्यापासिटीमा उनीहरू खुलेको छैन। त्यसैले के शिक्षा, के स्वास्थ्य, के यातायात, के होटल, के थोक खुद्रा पसल व्यवसाय जम्मै चाहिँ अहिले मोरलेस बन्दाबन्दी अवस्थामा रहेको, छिटपुट रूपमा सीमित रूपमा केही काम भइराखेको अवस्था चाहिँ छ। र कृषिको जीडीपीमा 27% योगदान, नेपाल सरकारका ब्याङ्क्सहरू केही खुलेको समेतलाई आधार मान्दा र बाँकी केही व्यवसाय ठप्प पराइरहेको र केही अलिअलि खुलेको अवस्था समेतलाई दृष्टिगत गर्ने हो भने यो विगत 6 महिनामा नेपालको चाहिँ उत्पादन 33% चाहिँ घटेको हुनुपर्छ जस्तो मलाई लाग्छ। उदाहरणको लागि भारतले त तपाईको तुरुन्तै अर्थतन्त्रलाई खुल्ला गर्यो र त्यस्तो अवस्थामा पनि अप्रिल टु जुन उसको अवस्था जुन यो त्रैमासिक जीडीपी छ नि 23.9%ले घटेको अनुमान सार्वजनिक भइराखेको चाहिँ छ। त्यसैले भारतले यो बन्दाबन्दीको अवस्थालाई चाहिँ पुनर्विचार गरेर अर्थतन्त्रलाई खुल्ला गर्दा त एउटा त्रैमासमा झन्डै 24%ले जीडीपीमा गिरावट आएको अनुमान तथ्याङ्क सरकारी निकायले सार्वजनिक गरेको अवस्थामा नेपालको त पुरै बन्दाबन्दीको अवस्थामा चाहिँ रहेको अर्थतन्त्र हो। त्यस हिसाब किताबले भारतको झन्डै 24%ले घटेको अनुमान समेतलाई आधार मान्दा नेपालको चाहिँ 1/3 उत्पादन यो बीचमा यो अवधि यो 5 महिनाको दौरानमा घटेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अङ्कमा कति हो त्यो भनेको? अब तपाईको भनौँ न, अब हाम्रो राष्ट्रिय उत्पादन गत वर्ष चाहिँ 37-67 अरब रह्यो र त्यसलाई 5 महिनाको अंश हामीले निकाल्नुपर्छ र त्यो 5 महिनाको बाट फेरि 1/3 2/3 भयो काम र 1/3 हिसाब गरेर हामीले हिसाब निकाल्नु पर्ने हुन्छ। जस्तो यो महामारीको बीचमा थला परेको अर्थतन्त्र उकास्नलाई विभिन्न देशले विभिन्न खालका आर्थिक प्याकेजहरू घोषणा गरे। जस्तो अमेरिकामा त्यही खालको कार्यक्रम आयो, जापानले त्यस्तै गर्यो, भारतको त्यस्तै उदाहरण छ। तर हाम्रोमा पनि निजी क्षेत्रबाट खास गरी स्टिमुलस प्याकेजको कुराहरू भएको थियो, त्यस्तो खालको कार्यक्रमहरू आउन सकेन। कतै हामी यो विषयमा चुकेका हौं? अब यसमा चाहिँ के देखियो भने अब सरकार बजेटको तयारीमा देखिन्थ्यो र सरकारले त्यो समय व्यक्त गरेका विचारहरू हेर्ने हो भने बजेट मार्फत सबै कुरा व्यवस्था हुन्छ भन्ने खालको अभिव्यक्ति आइराखेको चाहिँ थियो र त्यसैले सरकार बजेटलाई पुर्यो। तर राष्ट्र ब्याङ्कले चैत 16 मा नै केही मेजर्सहरू अवलम्बन गर्यो, घोषणा गर्यो र ब्याङ्कर्स र व्यवसाय बीच चैतमा शान्तको किस्ता तिर्दा जुन किसिमको चाहिँ टेन्सन हुन्थ्यो त्यसलाई कम गर्न, न्यूनीकरण गर्नको लागि केही राहतका प्याकेजहरू नेपाल राष्ट्र ब्याङ्कले निजी क्षेत्र लक्षित ब्याङ्क तथा वित्तीय संस्थान लक्षित राहतका कार्यक्रम घोषणा गर्यो र सरकारले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएको, राष्ट्र ब्याङ्कले गरेका व्यवस्थाबाट 1-2 महिना अर्थतन्त्रलाई बचाउन सकिन्छ र बजेटमै केन्द्रित हुनुपर्छ भन्ने सरकारलाई लागेको हुन सक्छ। र अब जेठ 15 गते संवैधानिक व्यवस्था अनुसार बजेट आइसकेपछि बजेटले अब भनौँ न जनस्वास्थ्यलाई प्राथमिकता दिने, रोजगारीलाई प्राथमिकता दिने सहितको बजेट सार्वजनिक गर्यो। तर अब बजेटको त लामो प्रक्रिया हुन्छ। अब यो चाहिँ संसदले पास गरिसकेपछि साउन 1 गतेबाट चाहिँ लागू हुन्छ, बजेटको कार्यान्वयन थालनी हुन्छ र थालनी गर्दा विभिन्न चाहिँ प्रक्रियाहरू, टेन्डर आह्वान गर्नुपर्ने, प्रक्रिया मिलाउनु पर्ने, निकासा दिनुपर्ने थुप्रा चाहिँ प्रक्रियागत कामहरू हुन्छन्। प्रक्रियागत कामले गर्दा पनि
बजेटमा भएका व्यवस्था चाहिँ अहिले 6 महिनासम्म कार्यान्वयनमा आउन सकेन र बजेटले अब नेपाल राष्ट्र ब्याङ्कलाई आर्थिक क्षेत्रको पुनरुत्थानको लागि कार्यक्रम ल्याउनेछ भन्ने कुराहरू गरेको थियो र बजेटले 100 अरबको पुनर्कर्जा कोष र 50 अरबको व्यवसाय सञ्चालन राहत कोषको चाहिँ घोषणा गर्यो। यो दुईटै कार्यक्रम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कार्यान्वयन ल्याउने भन्ने कुरो बजेटमा आएको चाहिँ थियो, आएको चाहिँ छ र राष्ट्र ब्याङ्कले 100 अरबको पुनर्कर्जा कोष बढाउने अब बजेटमा जुन व्यवस्था थियो त्यसलाई टेकेर 200 अरबसम्म दिन सकिने कुरा वान स्टेप अगाडि चाहिँ नेपाल राष्ट्र सरकारभन्दा एक कदम अगाडि चाहिँ गएको चाहिँ देखिन्छ र पुनर्कर्जा कोषको 38 अरबको 5 गुणासम्म अर्थात् 200 अरबसम्म दिन सकिने व्यवस्था मौद्रिक नीतिले घोषणा चाहिँ गर्यो। अब त्यसको कार्यान्वयन हुन बाँकी नै छ। अहिले चाहिँ अब यो चाहिँ पुनर्कर्जा कोषको सुविधा लिनको लागि ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले आह्वान गरेको अवस्था चाहिँ छ र बजेटमा उल्लेख भएको र मौद्रिक नीति समेतले समेटेको पुनर्कर्जा कोष र व्यवसाय सञ्चालन कोष 50 अरब अहिलेसम्म कार्यान्वयनमा पूर्णतया कार्यान्वयनमा आउन सकिराखेको चाहिँ छैन। त्यसैले निजी क्षेत्रका चाहिँ मागहरू मौद्रिक नीतिले समेट्ने हिसाब किताबले बजेटरी व्यवस्था भएको कारण समेतले गर्दा अहिले यो 6 महिनाको अवधिसम्म निजी क्षेत्रले बजेटमा व्यवस्था भएका र मौद्रिक नीतिमा व्यवस्था भएका कार्यक्रमहरूको कार्यान्वयन नभएको कारणले राहत नपाएको अवस्था पनि छ। अरू देशमा त तत्कालै यस प्रकारका कामहरू गरिन्छ र राष्ट्र ब्याङ्कले अब चैत 16 र वैशाख 16 गते केही राहतका कार्यक्रमहरू घोषणा गरेको कारणले निजी क्षेत्र र ब्याङ्किङ क्षेत्रलाई तत्कालै केही राहत दिएको अवस्था पनि थियो र थप आर्थिक पुनरुत्थान जस्ता कार्यक्रमहरू जुन आर्थिक वर्ष 77 र 78 को मौद्रिक नीतिले समेटेको थियो र त्यसै गरी 77 र 78 को बजेटले घोषणा गरेको थियो ती कार्यक्रमहरू चाहिँ नेपालमा अहिलेसम्म कार्यान्वयनमा नआएको कार्यान्वयनको क्रममा रहेको हुनाले अरू देशमा त्यहाँको केन्द्रीय ब्याङ्क त्यहाँको सरकारले बजेट मार्फत मौद्रिक नीति मार्फत जुन निजी क्षेत्रलाई राहत दिने आर्थिक गतिविधिलाई चाहिँ भाइब्रेन्ट बनाउने कामहरू तत्कालै गरे। यो चाहिँ नेपालमा अहिले 6 महिनासम्म हुन सकिराखेको चाहिँ छैन। यद्यपि मौद्रिक नीतिले थुप्रै आर्थिक पुनरुत्थानका कार्यक्रमहरू घोषणा चाहिँ गरेको चाहिँ देखिन्छ। जस्तो हामीले अपेक्षा गरे निजी क्षेत्रले अपेक्षा गरे जस्तो अथवा स्वतन्त्र विज्ञले बाहिर बसेर यस्तो आउनुपर्छ भनेर सुझाव दिए जस्तो कार्यक्रम ल्याउन राज्यलाई स्रोतको अभाव पो हो कि? अहिलेसम्म राज्यलाई स्रोतको अभाव छ जस्तो मलाई लाग्दैन। यसका दुईटा कारणहरू छन्। एउटा कारण यो कोभिडको बन्दाबन्दीको अवस्थामा एसियाली विकास ब्याङ्कले यो कोभिड महामारीबाट उत्पन्न स्थितिलाई साम्य पार्न बिहोर्न राहत दिन 30 अरबको सहायताको घोषणा गर्यो। त्यो चाहिँ नेपालले प्राप्त गरिसकेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय मुद्रा कोषले यो नेपाल सरकारलाई सहयोग गर्नको लागि 26 अरब वित्तीय सहयोग उपलब्ध गराएको अवस्था चाहिँ छ। 30 अरब एसियाली विकास ब्याङ्क, 26 अरब अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले गरी 56 अरब वित्तीय सहयोग यो बीचमा त आएन। 56 अरब राहत दिनुको लागि साना तथा मझौला उद्योगहरू पुनः सञ्चालन गर्नुको लागि र ज्यालादारी गर्ने श्रम शक्तिलाई तत्कालै राहत ज्याला चाहिँ भुक्तानी दिन सरकारलाई सजिलो होस् भनेर यो 56 अरब आयो। त्यसैले यो कुराको चाहिँ तत्कालै कार्यान्वयन गरिदिएको भए अरू दार्ती निकायहरू पनि नेपाललाई सहयोग गर्न हौसिन्थ्यो होला, नम्बर 1। नम्बर 2, अब चाहिँ भनौँ न 8 महिनासम्म नेपाली अर्थतन्त्र अब ठिकै थियो
अब ब्याङ्कहरूको पनि राम्रै नाफा थियो, कारोबार भइराखेको थियो। त्यो हिसाब किताबले ठिकठिकै अवस्थामा चलिराखेको हुनाले राजस्व आदि आदि घटिराखेको अवस्था त थियो, ठिकठिकै अवस्था चाहिँ थियो। त्यस समेतलाई आधार मान्दा यो 2077 असारमा अर्थात् अघिल्लो आर्थिक वर्षमा तिनै तहका नेपाल सरकारहरूले 141 अरब नगद बचाएको अवस्था पनि छ। नेपाल राष्ट्र ब्याङ्कमा नगद मौद्दत कायम गरेको अवस्था पनि छ। त्यसैले यो 141 अरब खर्च गरेको भए र राष्ट्र ब्याङ्कबाट अलिकति ओभरड्राफ्ट दिएको अवस्था हुँदो हो त अलिकति आर्थिक गतिविधि यो अहिलेको भन्दा राम्रो हुन सक्थे यदि उपयुक्त किसिमको रणनीति अवलम्बन गरेर 141 अरब खर्च गरेको भए यो अवस्थामा चाहिँ नेपाली अर्थतन्त्र पुग्ने थिएन जस्तो मलाई लाग्छ। त्यसैले आँट गर्नुपर्छ, उपायहरू हुन सक्छन् र दार्ती निकायहरू पनि नेपाललाई चाहिँ सहयोग गर्न राजी खुसी भएको देखिन्छ र उनीहरूको सानो सहयोग हामीहरूको लागि ठुलो चाहिँ वित्तीय स्रोत हुन पुग्छ। त्यसले काम नगरिकन, कार्यक्रमहरू कार्यान्वयन नगरिकन दार्ती निकायले नेपाललाई त सहयोग गर्दैनन्। त्यसैले दार्ती निकायहरूले असल अभ्यासको रूपमा अरू देशको अनुभव समेतको आधारमा सुझाएका कार्यक्रमहरू नेपालले चाहिँ लागू गर्नुपर्छ र यो चालु वर्षको बजेटमा दार्ती निकायका राम्रा राम्रा सुझावहरू समेटेको बजेटको प्राथमिकता चाहिँ जनस्वास्थ्य र रोजगारी र अनौपचारिक क्षेत्रमा काम गरिरहेका नेपालीहरूलाई राहत केन्द्रित हुनुपर्छ भन्ने सुझावलाई बजेटले आत्मसात गरेको देखिन्छ। तर जेठ 15 गते सार्वजनिक भएको बजेट अहिलेसम्म चाहिँ भइसक्यो, कार्यान्वयन नआएको कारणले बजेटमा भएका व्यवस्थाहरूबाट नेपाली जनता र निजी क्षेत्रले लाभ लिन सकिराखेको चाहिँ छैन। म जहाँनेरि आउन खोजेको थिएँ सरले मलाई त्यहीँ पुर्याइदिनु भयो। त्यहीँबाट फेरि अर्को एउटा विषय सुरु गरौँ। बजेटमा आएको खास गरी रोजगारी सिर्जनाका लागि र अनौपचारिक क्षेत्रमा काम गरेका मान्छेहरूलाई राहत पुर्याउनको लागि राम्रा राम्रा सुझावहरू बजेटमा परे भन्नुभयो यहाँले। परेका पनि छन्, बजेटमा टेक्स्ट बुकमा पढ्दाखेरि छ, बजेट किताबमा छ। तर हजुरले केही दिन यता केही साता यता पश्चिम नेपालका सीमावर्ती क्षेत्रबाट रोजगारीका लागि जीविकोपार्जनका लागि भारत जानेहरूको लाम देख्नु भएको होला। यो सिंहदरबारको कार्यक्रम अथवा बानेश्वरको संसद भवनमा गरेका घोषणा कसरी पुग्दा रहेछन् त जनतामा? के भएको त यो त? राम्रा भनेर हामीले प्रशंसा गर्दाखेरि जनता लाम लाग्नु त राम्रो होइन नि त। यी दुईटै कुरा कसरी ठिक हुन सक्छ त सर? अब यो चाहिँ दुःखद कुरा हो, दुःखद कुरा हो। सुदूरपश्चिम र कर्णाली प्रदेशका नागरिकहरू, नेपाली जनताहरू नेपालमा भन्दा पनि रोजगारीको लागि भारतमै निर्भर रहने गर्दछन् र कोरोना महामारी सुरु भइसकेपछि भारत र नेपालमा थुप्रै नेपालीहरू 5 लाख बराबर भनिन्छ औपचारिक ढङ्गले नेपाल प्रवेश गरे र उनीहरूलाई चाहिँ 57 दिनसम्म 53 दिनसम्म हामीले सिमानामा राख्यौँ। बल्ल बल्ल पछि करिब 2 महिनापछि मात्र भित्राएको अवस्था बडा दुःखले बाँच्नको लागि नेपाल प्रवेश गरेका पनि थिए त्यो भेगका नेपालीहरू। तर यो 4-5 महिना पुरे। अब स्थानीय तहले पनि बजेट निर्माण गरिसकेको छ, प्रदेश सरकारहरू पनि छन्, केन्द्रीय सरकारले पनि बजेट तर्जुमा गरिसकेको अवस्था छ। तर बजेटमा भएका तिनै तहका सरकारहरूको बजेटमा भएका व्यवस्थाहरू कार्यान्वयन हुन नसकेको र उनीहरूले राहत खास गरी रोजगारीका अवसरहरू नपाएको हुनाले र भारतबाट कमाएर बचाएको पैसाले 2-4 महिना त धाने, अलिकति सापटी पनि लिए। अब सापट पाउन पनि छोडेको, भारतबाट उब्रिएको पैसा, बचाएको पैसा पनि सकिएको कारणले बाध्य भएर रोगको भन्दा पनि भोकले मरिने डरले उनीहरू भारतमा कोरोनाबाट संक्रमित जनसङ्ख्या बढिराखेको चाहिँ छ,
त्यो सङ्ख्या बढिराखेको छ, केसहरू बढिराखेका छन्। यो जान्दा जान्दै पनि भोकले मर्नुभन्दा रोगले मरे जाति भनेर गइराखेको अवस्था चाहिँ छ। नीति निर्माताले, तिनै तहका सरकारहरूले यस प्रकारको स्थितिलाई हृदय गम गर्न आवश्यक छ, मनन गर्न आवश्यक छ। आफ्ना नागरिकहरू यस्तो अवस्थामा विदेश पलायन हुनु यो त राम्रो कुरो हुँदै होइन। यसुसले चाहिँ यसैलाई टेकेर, यो उदाहरणलाई, यो स्थितिलाई टेकेर पनि सरकारहरू सक्रिय हुन चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। र कार्यक्रमहरू, राहतका कार्यक्रमहरू, यो चाहिँ यो रोजगारीका कार्यक्रमहरू जनस्तरमा गाउँ गाउँमा नभएको कारणले नेपालीहरू बाध्य भएर भारत जान लागिराखेका हुन्, गइराखेका नि। सर, हामी करिब करिब अन्तिमतिर आइपुगेका छौँ। एउटा निष्कर्षमा कुरा गर्दाखेरि, निष्कर्ष त अब हामीले एउटा निकाल्नै पर्ला छलफल गरिसकेपछि। जस्तो अहिले कोरोना भाइरस कोभिड-19 का कारण परेको अर्थतन्त्रमा परेको नकारात्मक असरलाई न्यूनीकरण गर्नलाई, जसरी मान्छेहरूले अघि यहाँले भन्नुभयो चाहिँ जुन 1/3 हाम्रो अर्थतन्त्रमा पुगेको क्षतिलाई फेरि त्यसबाट हामीले आर्थिक गतिविधिलाई पुनरुत्थान गर्नका लागि नेपाल सरकारले तत्काल गर्नुपर्ने के हो, कस्तो के चाहिँ देख्नुहुन्छ? खास गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, 3 तहका सरकार भएको अवस्थामा ती सरकारहरूले कसरी काम गर्न सक्छन्? सबभन्दा पहिले 3 तहका सरकारहरू बीच समन्वय हुनुपर्छ, एक आपसमा सहकार्य हुनुपर्दछ। यो महामारी ठुलो महामारी हो, विश्वमै फैलिरहेको महामारी हो। हाम्रो स्वास्थ्य क्षेत्रमा स्थिति राम्रो छैन, पूर्वाधार राम्रो छैन, रोजगारीका अवसरहरू पनि निर्माण नभएको अवस्थामा सहकार्य अत्यन्त आवश्यक, नम्बर 1। नम्बर 2, सरकारले बजेटमा व्यवस्था भएका कार्यक्रमहरू तत्कालै फास्ट ट्र्याकमा चाहिँ कार्यान्वयन गर्नुपर्छ जस्तो मलाई लाग्छ। नम्बर 3, सरकार अलिकति इनोभेटिभ पनि हुनुपर्छ। यो चाहिँ स्थानीय तहमा रोजगारीहरू चाहिँ सिर्जना गर्नको लागि अलिकति इनोभेटिभ पोलिसी इनोभेसन पनि गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। जस्तै रोजगारीको लागि काठमाडौँमै आउनुपर्ने, पोखरैमै आउनुपर्ने, बुटवलमै आउनुपर्ने, विराटनगरमै आउनुपर्ने स्थिति त राम्रो होइन। र त्यस्तै स्थिति नआओस् भनेर सरकारले स्थानीय तहमा 753 वटा स्थानीय तहमा कार्यान्वयन गर्न सकिने कार्यक्रमहरूको कार्यान्वयन गर्नुपर्छ। जस्तै सबभन्दा पहिले मलाई के लाग्छ भने अब अरू देशको अनुभव, छिटो छिटो रोजगारी दिने उपाय, तत्कालै रोजगारी दिने उपाय, जनस्तरमा रोजगारी दिने उपाय, क्षेत्रीय स्तरमा, गाउँ स्तरमा रोजगारी दिने उपायको रूपमा यो मलाई के लाग्छ भने यो बस्ती विकासमा सरकारले खर्च गर्नुपर्छ, त्यस्ता कार्यक्रमहरू कार्यान्वयन ल्याउनुपर्छ जस्तो लाग्छ। किन त भन्दा नेपालको जुन टोपोग्राफी छ, अब तपाईँको यो चाहिँ पहिरो जाने, बाढी पहिरोमा थुप्राले चाहिँ घरबार विहीन हुनुपर्ने अवस्था चाहिँ छ। त्यसैले सबभन्दा पहिले रोजगारी सिर्जना गर्ने, आयात पनि गर्न नपर्ने एउटा कार्यक्रम, व्यवस्थित बस्ती विस्तार सबै 753 स्थानीयमा, इभन काठमाडौँमा पनि एउटा नमुनाको रूपमा चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दा यो यसले निर्माण क्षेत्रमा थुप्रो रोजगारी, गाउँ स्तरमा, गाउँपालिका स्तरमा रोजगारी सिर्जना हुन सक्थ्यो। र स्थानीय तपाईँको चाहिँ इनपुट्सहरू, अब बालुवा, ढुङ्गा समेतको चाहिँ माटो आदि प्रयोग भएर जिडिपीमा योगदान बढाउन सकिन्थ्यो भने अर्कोतिर रोजगारीका अवसरहरू 753 स्थानीय तहमा गर्न सकिन्थ्यो। नम्बर 1। नम्बर 2, अब भनौँ न कृषिमा आत्मनिर्भरको कुरा गरिराखेका छौँ, बजेटले गरिराखेको छ यो कोभिडको महामारीमा। र कृषिमा आत्मनिर्भरका उपायहरू के हुन सक्छ भन्ने छ। एउटा सिँचाइ प्रमुख उपाय हो। त्यसैले अब 40 लाख हेक्टर चाहिँ खेतीयोग्य जमिन नेपालमा रहेको कुराहरू छ नेपालमा। र अब कतिपय चाहिँ तपाईँ जमिन, खेतीयोग्य जमिन चाहिँ बाँझो रहेको, सिँचाइको अभाव भन्ने कारणले भएको अवस्था चाहिँ छ। सिँचाइ महत्त्वपूर्ण चाहिँ उपाय हुन सक्छ। मेरो विचारमा 700 स्थानीय तहले सिँचाइ प्रणालीमा
पद्धतिमा चेन्ज ल्याउनु पर्ने देखिन्छ। जस्तै 753 साल सिँचाइ पोखरीहरू निर्माण गर्ने, वडा समेतमा सिँचाइ पोखरीहरू निर्माण गर्दा त्यहाँ रोजगारीका अवसरहरू हुने। अब कृषिको लागि सिँचाइ कुलो, थप कुलो निर्माण पनि त गर्नु पर्यो र गाई बस्तुलाई पानी खुवाउने, दाले घाँसको निर्माण, त्यसको उत्पादन बढ्ने आदि कुराहरू हुने र सबै ठाउँमा यो कार्यक्रम लैजान सकिनुहुन्छ। श्रीलङ्काले पनि विगतमा त्यही गरिराखेको छ। उसको सिँचाइ प्रणाली पोखरीमा आधारित छ श्रीलङ्काको। नेपालले पनि त्यो उपाय चाहिँ अवलम्बन गर्न सक्थ्यो, अझै पनि समय छ, गर्न सक्छ। तेस्रो कुरो चाहिँ हाम्रो टोटल एरियाको 44% वन क्षेत्रले, भुटान क्षेत्रले ढाकेको अवस्था चाहिँ छ। यसबाट नेपालीले लाभ लिनु पर्यो र कतिपय अवस्था चाहिँ हाम्रा डाँडा पाखाहरू अझै नागा रहेको अवस्था कर्णाली क्षेत्र र सुदूरपश्चिमको देखिन्छ। त्यसैले वन क्षेत्रको विकास, वन बाटिकाको विकास र सहर क्षेत्रमा चाहिँ तपाईँ बोटानिकल गार्डन्सहरूको निर्माण गर्ने, त्यहाँ रोजगारीकाहरू सिर्जना गर्ने र कृषि र वन क्षेत्रलाई जोड्ने। सिक्किमले वन क्षेत्रको विकास गरेर 1 लाखभन्दा बढी रोजगारी सिर्जना गरेको छ। सिक्किम प्रदेश, सानो प्रदेशले 1 लाखभन्दा बढी रोजगारी वन क्षेत्रमा। त्यहाँ ठुलो युनिभर्सिटी नै छ, फरेस्ट्री युनिभर्सिटी नै छ। त्यहाँका विद्यार्थीहरू वन जङ्गलमा गएर कसरी विकास गर्न सकिन्छ, साइन्टिफिक उपयोग कसरी गर्न सकिन्छ भन्ने कुराहरू गरिरहेछ। नेपालले पनि यी डाँडा पाखाहरू, बाँझो रहेका क्षेत्रहरू जहाँ खेती गर्न सकिँदैन, पर्यावरणको विकासको लागि पनि यो चाहिँ यो रुख रोप्ने, त्यसको विकास गर्ने सक्ने एरिया। अब गाउँपालिकाको 9वटा वडा होलान्, 11वटा वडा होलान्, 5वटा वडा होलान्, ती स्तरमा चाहिँ नागो डाँडामा वृक्षारोपण गर्ने कार्यक्रम, त्यहाँ रोजगारी सिर्जना गर्ने कार्यक्रम, कृषि र वन क्षेत्रलाई जोड्ने कार्यक्रमहरू गर्नु पर्थ्यो। नम्बर 2। नम्बर 3 मलाई के लाग्छ भने अब ग्रामीण क्षेत्रको पूर्वाधारको अवस्था त राम्रो छैन। त्यसैले ग्रामीण पूर्वाधार, कृषि बाहेकका अन्य पूर्वाधारहरू, खास गरी सडक, ग्रामीण स्तरको सडक ठाउँ-ठाउँमा केन्द्रसँग जोड्ने हिसाब किताबको कार्यक्रम गर्दा त्यहीँकै ढुङ्गा बालुवा प्रयोग भएर तपाईँको यो सवारी साधन 12 महिना चल्ने खालको ग्राभल रोडको निर्माण गर्दा पनि थुप्रा रोजगारीहरू चाहिँ त्यहाँ नेपालले चाहिँ सिर्जना गर्थ्यो जस्तो मलाई लाग्छ। अर्को कुरा के छ भने महत्त्वपूर्ण कुरा यो कृषि बजारको विकास, कृषि उपज खरिद बिक्री केन्द्रको निर्माण, गाउँ-गाउँमा, टोल-टोलमा कृषि बजार केन्द्रहरूको निर्माण गर्ने, अनि सानो ठुलो टुटी खेलहरू, ओपन स्पेस खडा गर्ने, त्यहाँ टहरा बनाउने, निर्माण गर्ने। अनि त्यो क्रममा फेरि निर्माणले त्यसले क्षेत्रमा काम हुन गई तपाईको जीडीपीमा ठुलो योगदान पुग्ने र निर्माणको क्रममा थुप्राले रोजगारी पाउन सक्थ्यो यो कृषि उपज बजार केन्द्रहरूको निर्माणले। र यसैसित सम्बन्धित अर्को कुरो के छ भने कृषि बजारको विकासको लागि एउटा नेटवर्किङ, राष्ट्रिय सञ्जाल निर्माण गर्ने र तपाईको कैलालीमा उत्पादन भएको केरा चाहिँ काठमाडौँ र समूहमा बस्ने पुलिस, आर्मी लगायतका क्षेत्रमा कसरी चाहिँ सप्लाई गर्न सकिन्छ, त्यस किसिमको चाहिँ 753 वटा स्थानीय तहले सहजीकरण गर्ने, निजी क्षेत्रलाई विश्वासमा लिएर निजी क्षेत्रसँग हातेमालो गरेर कृषि बजार केन्द्र भण्डारण वितरणको लागि पनि चाहियो, भण्डारण सञ्चय गर्ने कामहरू, भवनहरू निर्माण गर्न सक्थ्यो सरकारले। यी कार्यक्रमहरू सरकारले कार्यान्वयनमा ल्याउनु पर्थ्यो। अर्को कुरा चाहिँ अब स्थानीय तहमा उद्योग व्यवसायको प्रवर्धन र विकासको लागि औद्योगिक ग्रामहरू बटाबट 753 वटा स्थानीय तहमा प्रत्येक पालिकाले आफ्नो क्षेत्रमा कमसेकम एउटा औद्योगिक ग्राम, एउटा ठुलो एरियामा त्यसको चाहिँ तपाईको बाउन्ड्री समेत गरेर त्यसको निर्माण गरेर अनि जसले जे सिप छ त्यो एक ठाउँमा चाहिँ उसले यो गाउँमा के गर्न सकिन्छ, त्यो पालिकामा के चाहिँ प्रशोधन गर्न सकिन्छ, के चिजको उत्पादन गर्न सकिन्छ, कुन उद्योगहरू स्थापना गर्न सकिन्छ, स्थानीय र मटेरियल्स कच्चा पदार्थमा आधारित उद्योग व्यवसाय सञ्चालनको विकास गर्नुको लागि
औद्योगिक ग्रामहरूको निर्माण गर्ने, विकास गर्ने, तत्कालै त्यहाँ चाहिँ रोजगारीहरू चाहिँ को निर्माण गर्न सकिन्थ्यो। सरकारले यस्ता तपाईँको कृषिसित सम्बन्धित पोखरी सिँचाइ कार्यक्रमहरू, कृषि बजार केन्द्रहरू देशैभरि, वन क्षेत्र वनको विकासमा वृक्षारोपण उद्यानको निर्माणका कुराहरू, स्थानीय पूर्वाधारको रूपमा चाहिँ कृषि सडकको चाहिँ ग्राभलिङका कुराहरू, औद्योगिक ग्रामको भण्डारण सञ्चय र सरकारले चाहिँ तपाईँको कृषि उपजहरू जहाँ जहाँ जे उपलब्ध हुन्छ त्यो खरिद गर्ने कार्यक्रमहरू निजी क्षेत्रसँग मिलेर गर्ने कार्यक्रमहरू सुरु गरेको भए सम्भवतः नेपालीहरूले गौरी फन्टा र वनवासामा मार्फत यति ठुलो सङ्ख्यामा लाम लागेर भारतमा यो कोभिडको चाहिँ सन्दर्भमा जानु पर्दैन थियो। र यसको लागि केन्द्रीय सरकारले बजेट उपलब्ध गराउने, स्थानीय तहले पनि आफूसँग रहेको स्रोतको उपयोग गरेर प्रदेश, स्थानीय तह र केन्द्रीय सरकारले यस प्रकारका सूक्ष्म प्रकृतिका तर राष्ट्रिय महत्त्व राख्ने जनतासित जोडिएका कार्यक्रमहरू, जनतालाई मिनिङफुल हुने कार्यक्रमहरू सञ्चालन तत्कालै गरिदिएको भए एक किसिमको माहौल, सामाजिक दूरी समेत कायम हुने गरेर हुन पनि सक्थ्यो। गाउँ गाउँमा, पालिका पालिकामा यस्ता कार्यक्रम हुँदा त कोभिड महामारीको सङ्क्रमणबाट देश पनि बस्न सक्थ्यो। न कि काठमाडौँमा रामेछापको मानिस, ताप्लेजुङको मानिस, धनगढीको मानिस रोजगारीका लागि आएर सङ्क्रमण अझ थप विस्तार जुन भइराखेको छ त्यस्तै स्थिति नेपालमा उत्पन्न हुँदैन थियो जस्तो मलाई लाग्छ। अहिलेसम्म सरकारका गतिविधि, सरकारका मन्त्रीहरूको भनाइ, सरकारका योजना, सरकारले गर्न खोजेको कामलाई मूल्याङ्कन गर्दा तपाईँले अहिले जसरी रोजगारी सृजनालाई बढी केन्द्रमा राखेर आफ्ना सुझावहरू दिनुभयो त्यो कार्यान्वयन हुन्छ आशा गर्न सकिन्छ? तपाईँलाई विश्वास लाग्छ? अब अहिलेको स्थिति हेर्दा देखिँदैन। अहिलेको स्थिति हेर्दा अब नीति निर्माताहरू टाइम बाई गरेको जस्तो देखिन्छ। तर व्यापक रूपमा जनदबाव आउनुपर्छ। यो मिडिया मार्फत, बुद्धिजीवी मार्फत, नागरिक समाज मार्फत र नागरिक समाजका, मिडियाका, बुद्धिजीवीका असल सुझावहरूलाई तिनै तहका सरकारहरूले मनन गर्नुपर्छ। मनन गर्ने वातावरण बनाउने काम पनि निजी क्षेत्रको, नागरिक समाजको पनि हो। यस्तो राष्ट्रिय सङ्कट परेको अवस्थामा सबै, के निजी क्षेत्र, के सरकार, के तपाईँको नागरिक समाज मिलेर अगाडि बढ्ने हो। एकले अर्काको कुरा सुन्ने हो, सुझाव मनन गर्ने हो भने त्यहाँ चाहिँ निकास छ। यो चाहिँ यो महामारीबाट नेपाली जनतालाई बचाउन सकिन्छ। अर्थतन्त्रमा पर्न सक्ने क्षतिको न्यूनीकरण गर्न सक्छ। सहकारीको विकल्प छैन जस्तो मलाई लाग्छ। एकले अर्काका सुझावहरू मनन गर्ने, एकले अर्कालाई विश्वास गर्ने, संयुक्त रूपमा काम गर्ने सरकार, तिनै तहका सरकार बीच प्लस निजी क्षेत्र र नागरिक समाज र मिडिया मिलेर अगाडि बढ्यो भने अब देशलाई राम्रै हुन्छ र रोजगारीका अवसरहरू हिजोको भन्दा आजको भन्दा बढी सिर्जना गर्न सक्छौँ र नेपाली जनतालाई राहत दिन सक्छौँ र जीडीपीमा, राष्ट्रिय उत्पादनमा जुन क्षति भइराखेको छ त्यसको न्यूनीकरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। साह्रै नै महत्त्वपूर्ण, एकदमै समय सान्दर्भिक विषयमा महत्त्वपूर्ण आफ्ना धारणा, सुझाव, अनुभव र आफ्ना सुझावहरू राखिदिनु भएकोमा अर्थशास्त्री नरबहादुर थापा सर, यहाँलाई धेरै धेरै धन्यवाद। मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।